आदरणीय दर्शक वृन्द, राम पौडेलको नमस्कार। लाइफ ओके टेलिभिजनको साप्ताहिक संवाद कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। साप्ताहिक संवाद कार्यक्रम हरेक हप्ता विभिन्न विषयमा हामी केन्द्रित रहेर अगाडि बढाउने गरेका छौँ। देशभरिका जनताका गुनासा, जिज्ञासा, भावना, सकारात्मक र नकारात्मक पक्षहरूलाई हामीले यहाँ जस्ताको तस्तै प्रस्तुत गरेर यसलाई जनसमक्ष पस्कने गरेका छौँ। आज हामीले मुलुकमा विद्यमान रहिरहेको मिटर ब्याज सम्बन्धी विषयलाई केन्द्रित गरेका छौँ, जसले मुलुक निर्माणको बेलादेखि, राणा शासनको बेलादेखि कागज गराएर एक रुपियाँ दिएर 1,000-1,00,000 बनाएर खानेहरूको संख्या व्यापक थियो। यहाँ प्रजातन्त्र आयो, गणतन्त्र आयो, तर ती समस्याको समाधान हुन सकेन। ती समस्याको समाधान किन हुन सकेन, के का लागि हुन सकेन, कसले रोक्यो, किन यसका चाहिँ निवारण हुन सकिरहेको छैन भन्ने विषयमा आज हामी केन्द्रित हुनेछौँ। यस बहसमा छलफल गर्नका लागि हामीले नेपालका कानुन व्यवसायी वरिष्ठ अधिवक्ता हर्कबहादुर भट्टराईलाई आमन्त्रण गरेका छौँ। उहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ भट्टराई सर। नमस्कार। यो मिटर ब्याजी भनेको के हो? यो मिटर ब्याजीलाई अर्को अर्थमा अनुचित लेनदेन पनि भन्छ, अनुचित लेनदेन पनि भन्छ। उचित लेनदेन भनेको साबिकको मुलुकी ऐनले व्यवस्था गरेको कानुनी प्रावधान भयो भने 10% ब्याज लिन पाइने। अहिलेको देवानी संहिताले पनि 487 पनि 10%भन्दा ब्याज लिन पाइँदैन, ब्याजलाई सामा पुँजीकृत गर्न पाइँदैन, दोब्बरभन्दा बढी सामा ब्याज गरेर दोब्बरभन्दा बढी लिन पाइँदैन भन्ने कानुनी व्यवस्था गरिएको छ। समग्र मिटर ब्याज भने चाहिँ वित्तीय कारोबार गर्न अनुमति नलिई अति उच्च दरमा ऋण प्रवाह गर्ने अनि समयमा तिर्न नसकेपछि उनीहरूलाई डरदाग धम्की दिने, उनीहरूको जीव ज्यानमै धावा बोलिदिने, त्यति गर्दा पनि भएन भने उनीहरूलाई आर्थिक शोषण गर्ने, चाहिँ यौन शोषण गर्ने अनि उनीहरूका घर जग्गाहरू नै क्याप्चर गरेर खाइदिने जस्ता प्रवृत्तिहरू मौलाउँदै गएको छ। समग्रमा छल कपटपूर्ण रूपमा यसरी लगानी गरेर चाहिँ अनुचित हिसाबले ब्याज लिनलाई चाहिँ गरेको साउ महाजनको प्रयत्नलाई चाहिँ त्यो प्रवृत्तिलाई चाहिँ मिटर ब्याज भनेर भनिन्छ। यो मिटर ब्याज हिजो राणाकालमा पनि थियो, पञ्चायतकालमा पनि थियो र अहिले गणतन्त्रकालमा पनि छ भनेर भनिन्छ। यसको निराकरण गर्नका लागि जनताबाट चुनिएका प्रतिनिधिहरूले जनताका समस्या र पीर मर्काहरूलाई एक ठाउँमा राख्न नसकेर त्यसको निर्कुल गर्न नसक्नुको पछाडि केही व्यवधानहरू हुनसक्लान्, यहाँको अड्कल के छ? अब यो मिटर ब्याज चाहिँ परम्परादेखि नै आइरहेको विषयवस्तु हो। यो विषयवस्तु चाहिँ गाउँघरमा पहिले चाहिँ सञ्चारहरूको व्यापकता पनि थिएन, गाउँघरमा सहरमा पनि पैसा भएका मान्छेले, पैसा नहुने मान्छेले ऋण लिँदा चाहिँ ऋण लिँदा चलन चल्तीको ब्याजभन्दा बढी ब्याज लिने अनि त्यो ब्याज समयमा तिर्न सकेन भने त्यो ब्याजलाई पनि साउमा गाभेर अर्को कागज गराउने, यसरी चल्दै आएको थियो, समाजमा चल्दै आएको थियो, मान्छेले अन्याय भोग्दै आएको थियो। यो चाहिँ अभाव, अशिक्षा चाहिँ नै गरिबीका कारणबाट सृजित विषयवस्तु हो यो। त्यो भइसके पछाडि अब सुरुमा यो अब यो सञ्चार माध्यमहरूबाट चाहिँ सामाजिक सञ्जालबाट अनि युट्युबहरूबाट अनलाइन खबरहरूबाट व्यापक रूपमा टिभीहरूबाट आइसके पछाडि चाहिँ जनताहरू बिस्तारै शिक्षित हुँदै जागृत हुँदै आए। जागृत हुँदै आइसके पछाडि जनताहरू आन्दोलनको रूपमा ज जसले व्यवहार सल्टाउन सके उनीहरूले सल्टाए, अर्थात् मिटर ब्याजी भने पनि त्यो मिटर ब्याजमा लगाउने मान्छेले पनि केही न केही त लगानी गरेकै हुन्छ, तर उसले चर्को रूपमा ब्याज लिने आकाङ्क्षाले लगानी गरे हुन्छ। कतिपय त मिटर ब्याजी आफै पनि आफ्नो घर जग्गा धितो राखेर अनि त्योभन्दा बढी कमाउने ध्येयले चाहिँ उनीहरूले चाहिँ नि सर्वसाधारणले पैसा लगाएको देखिन्छ। अब यो भइसके पछाडि गाउँ गाउँबाट मान्छेहरू उठेर चाहिँ सहरमा राजनीतिक केन्द्रित आन्दोलन चाहिँ गर्न पूर्व पश्चिमबाट आइसके पछाडि चाहिँ सरकारले चाहिँ यो विषयवस्तुमा चाहिँ गम्भीर समस्या रहेछ, अब यो विषयवस्तुमा चाहिँ अब सरकारले पनि केही ध्यान दिनु पर्यो भन्ने हिसाबले चाहिँ सरकारले को कानमा पुगिसके पछाडि जनताको सचेतनाले पीडितहरू सङ्गठित रूपमा पूर्व पश्चिमबाट काठमाडौँ आए। यो चाहिँ हाम्रो आन्दोलन अहिले पनि हालसालै पनि हिजो आज पनि काँक्राभुट्टादेखि काठमाडौँको लागि पैदल यात्रामा हिँडिरहेका छन् र
यो अर्को अर्को काक महेन्द्रनगरबाट पनि हजुर महेन्द्रनगरबाट पनि त्यसरी मिटर ब्याज पीडितहरु काठमाडौँमा आन्दोलन गर्नका लागि आन्दोलन केन्द्रित गर्नका लागि आफ्ना मागहरु सुनुवाई गर्नका लागि आन्दोलनको लागि आइरहेको छन् भन्ने सुनिन्छ अब यस यसले झन जटिलता निम्त्याउने हो कि के छ यसमा अब यो यो विषयको जवाफ दिनु भन्दा पहिले म एउटा कुरा क्लियर गर्न चाहन्छु र यसरी गाउँघरबाट चाहिँ संगठित रूपमा चाहिँ मिटर ब्याज पीडितहरु राजधानी आइसके पछाडी आन्दोलन गरिसके पछाडी सरकारले एउटा कार्यदल गठन गर्यो 69/427 मा गृहमन्त्री स्तरीय निर्णयबाट चाहिँ 6 सदस्यीय कार्यदल गठन गर्यो जसमा चाहिँ सहसचिव डाक्टर भीष्मकुमार भुसालको अध्यक्षतामा एक महिनाको लागि यो कार्यदल गठन गर्यो यो कार्यदलले एक महिना लाएर यसको अध्ययन गर्यो कार्यदलले 69 भाद्र 5 गते सम्म जिल्ला प्रशासन कार्यालय प्रहरी कार्यालय तपाईले उजुर दिनुहोस् भनेर उजुर आह्वान गर्यो आह्वान गर्दाखेरि 1937 वटा उजुरी पर्यो जसमा सबभन्दा बढी चाहिँ मध्य प्रदेशमा यसको चाहिँ केन्द्रबिन्दु बनेको स्थिति देखियो जस्तो प्रदेश नम्बर 1 मा 92 वटा उजुरी परे मध्य प्रदेशमा 1330 उजुरी परे बागमती यहाँ 202 पर्यो गण्डकी यहाँ 35 पर्यो लुम्बिनी यहाँ 211 उजुरी पर्यो कर्णाली यहाँ 22 सुदूरपश्चिममा 45 पर्यो र जिल्लाको हिसाबले सबैभन्दा बढी सर्लाहीमा 427 उजुरी परे यो चाहिँ टोटल उजुरीको 22% हो अब यो भइसके पछि चाहिँ अनि त्यो चाहिँ नि प्रतिवेदन पनि त्यो आयोगले दियो आयोगले दिसके पछि चाहिँ मिटर ब्याजमा पैसा लिनुपर्ने कारण के हुन् उले त्यो पनि औलायो र यसका समाधानका उपायहरू के हुन सक्छन् त्यो पनि औलायो उले चाहिँ मिटर ब्याजमा पैसा लिनु कारण एउटा वैदेशिक रोजगारीमा जानको लागि पैसा आर्थिक अभाव भएको कारणले साउसँग मिटर ब्याजमा पैसा लिएको उपचार गर्न वर्तमान नगर्न बिहे गर्न बालबच्चा पढाउन दैनिक गर्जो टार्न कतिले जमिन किन्न मलबिउ किन्न बैंकबाट लिएको सामा पनि बेलामा तिर्न नसक्दा ब्याङ्कले नै धितो लिलाम गर्ने स्थिति आउँदा त्यो आफ्नो सम्पत्ति जोगाउन चाहिँ नि मिटर ब्याजमा लिएको स्थिति चाहिँ देखा पर्यो भनेर यो कार्यदलले औलायो अब यसले कार्यदलले सुझाव के दियो भने त्यो कार्यदलले चाहिँ सरकारलाई अब सचेतना व्यापक रूपमा बढाउनु पर्यो मिटर ब्याज सम्बन्धी विषयवस्तु नियमित रूपमा सरकारले आउनु र यसमा छानबिन गर्नु पर्यो र यो विषयवस्तु चाहिँ केही न केही पैसा लेनदेन गरेको हुन्छ त्यसमा चाहिँ मेलमिलापको माध्यमबाट राज्यले हस्तक्षेप गरेर मेलमिलाप गराउनु पर्यो र कुनै व्यक्तिले घरसारो कसैलाई ऋण दिन्छ नि एउटा व्यक्तिले कतिजना व्यक्तिलाई कति रकम ऋण दिन सक्छ त्यो कुरा पनि चाहिँ नि एड्रेस हुनु पर्यो भन्ने हिसाबले त्यो चाहिँ यसै व्यापक रूपमा प्रतिवेदन दिएको छ यसको विकासक्रम चाहिँ तपाईँको जमिनदार राजनीतिक जमिनदार बचत तथा ऋण सहकारीहरूको भूमिका बढी छ भनिन्छ र राजनीतिक जमिनदारहरूले यो यस्ता पीडितहरूलाई चाहिँ यो ऐन कानुनहरूलाई लागू हुन दिँदैनन् भन्ने पनि आरोप लाग्ने गर्छ यसमा यहाँको धारणा के छ अब सिधै राजनीतिक कर्मीहरूको यसमा छ भने भन्न त ठोस हिसाबले सकिँदैन तर यता कता के देखिन्छ भने माथिल्लो तहको नेता सम्पर्क भएका मान्छेहरूले मिटर ब्याजीहरूलाई संरक्षण गरेको र आफू पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यो मिटर ब्याजीको रकमबाट लाभान्वित भएको अवस्था चाहिँ काहीँ काहीँ देखिन्छ त्यो देखिएको हुँदा चाहिँ अब यो विषयवस्तुमा चाहिँ राजनीतिक नेतृत्व पनि इमान्दार हुनु पर्यो कसैलाई संरक्षण गर्नु परेन गर्नु भएन विधिको शासन स्थापना गरेर मिटर ब्याजीले कान बमजिम सजाय गर्नु पर्यो मिटर ब्याजी भने समग्रमा अनुचित लेनदेन हो अनुचित लेनदेनलाई चाहिँ उचित लेनदेनको रूपमा गर्नु पर्यो अब यो 6 सदस्यीय कार्यदलले रिपोर्ट दिइसके पछाडि सरकारले चाहिँ यसमा त ठुलो गम्भीरै समस्या रहेछ तर यसलाई चाहिँ राम्रै हिसाबले अध्ययन अनुसन्धान गर्नु पर्यो भनेर चाहिँ गौरीबहादुर कार्कीको अध्यक्षतामा जाजुज आयोग 2069 गठन गर्यो 69/27 तिन महिनाको लागि गठन गर्यो तिन महिना यो कार्यदलले सिद्ध्याएन नसिद्ध्याइसकेपछि तिन महिना थप गर्यो तिन महिना थप गरिसके पछाडि फेरि पनि टाइम नपुगेर दुई महिना थप गर्दा अस्ति मङ्सिर 26 चाहिँ कार्यदलले आफ्नो प्रतिवेदन बुझाएको छ प्रतिवेदनमा के भनेको छ अब यो प्रतिवेदन बुझाउनुभन्दा अगाडि उसले 80 प्रतिवेदन बुझाउनुभन्दा अगाडि उसले चाहिँ 77 जिल्लामा एउटा सर्टेन टाइम दिएर उजुरीहरू आह्वान गर्यो उजुरीहरू आह्वान गर्दाखेरि प्रत्येक सिडिओ कार्यालयमा चाहिँ एउटा डेस्क स्थापना गर्यो टास्क फोर्स पनि गठन गर्यो र त्यो गरिसके पछाडि चाहिँ सबैलाई फ्री रूपमा उजुरीहरू चाहिँ नि उजुर गर्न पाउने व्यवस्था पनि गर्यो
र त्यसमा चाहिँ 28,000 उजुरी परे यो 28,000 उजुरी परे मधेसका 8 जिल्लामा 21,552 उजुरी परे सबभन्दा ठूलो इपिसेन्टर चाहिँ मधेसै अहिले देखियो र जिल्लाको हिसाबले नवलपरासीमा 1862 देखिए र योले यो कार्यदलले यो जाजुज आयोगले चाहिँ के गर्यो भने टास्क फोर्सको रूपमा चाहिँ सिडियोको नेतृत्वमा चाहिँ चाहिँ नि प्रहरी समितिको उपस्थितिमा चाहिँ एउटा यो मिलमिला बढे यसको समाधान गर्ने भने उनीहरूले चाहिँ नि त्यो व्यवस्थापन पनि गरो र यो अवधिमा चाहिँ गौरीबहादुर कार्कीको चाहिँ नि यो आयोगले मिलमिला गराउनलाई चाहिँ 5 अरब 57 करोड 19 लाखको लिखत भएको विषयवस्तुमा साउको दाबी त्यसमा कति थियो भन्दा 7 अरब 62 करोड 80 लाख थियो यो विषयमा मिलापत्र गर्दा 4 अरब 17 करोड 6 लाखमा चाहिँ यो मिलमिलाबाट यो विषयवस्तु टुङ्यो यति यति पैसाको चाहिँ गौरीबहादुर कार्कीको आयोगले गठन गरेको टास्क फोर्सले चाहिँ भनेपछि पीडितहरूले त्यसमा केही न्याय पाए न्याय पाए पीडितले न्याय पाए र मिटर ब्याजी भनेकाले पनि आफ्नो रकमको चाहिँ नि मिटरका रूपमा नपाए पनि केही न केही समाव्याज रुपियाँ पाए र यसबिचमा अब जग्गा जमिन पनि मिटर ब्याजीहरूले पैसा तिर्न नसके जग्गा जमिन आफ्नो नाममा राजीनामा पास गर्ने सुरुमै पनि 5 वर्ष पछाडि 2 वर्ष पछाडि समाव्याज तिर यति पर्सेन्टका दरले अनि जग्गा फिर्ता दिन्छु भनेर भन्दा कसैले तिर्न जाँदा पनि फिर्ता नदिने किनभने उनीहरू अलिकति हर्ताकर्तै हुन्छन् उनीहरूको पोलिटिकल हिसाबले पनि पहुँच राम्रो हुने स्थिति हो र यो बिचमा चाहिँ जग्गा जमिन चाहिँ 218 बिघा 10 कट्टा 7 दुर जग्गा चाहिँ साउबाट पीडितलाई फिर्ता गराइयो जसमा 5,188 निवेदन चाहिँ फर्स्योट भएको स्थिति छ यो टास्क फोर्समा चाहिँ सिडिओको नेतृत्वमा सरकारी वकिल प्रहरी र सिडिओ कार्यालयको उसमा गरेको यसले चाहिँ ठुलो उपलब्धि गरेको स्थिति देखिन्छ र गौरीबहादुर मुलुकको लागि एउटा उपलब्धि नै मान्नु पर्छ र यो मिटर ब्याजी पीडितहरू पनि यसमा चाहिँ फेरि पुनः पीडित भएर त्यसमा सम्झौता गरेका छैनन् त्यसमा जाँच उनीहरूलाई न्याय मिलाएको छ मलाई लागे अनुसार जाँच उनीहरूलाई न्याय मिलाएको छ किनभने त्यहाँ त समझदारीमा उनीहरूले पनि दुई पक्ष बिच किनभने जस्तो 7 अरबको कुरा 4 अरबमा आराम मिल्नु भनेर त त्यो विषयवस्तु त मिनिमाइज हुँदै गयो नि त्यस कारण यसमा उनीहरूलाई केही न केही न्याय भएको छ अनि यो जटिल रूपमा आएको छ यसको समाधान गर्न के गर्नु पर्ला थप समाधान गर्नका लागि अब यो विषयवस्तुमा चाहिँ अब अहिलेको ऐनले जस्तो यो मिटर ब्याजलाई समाधान गर्न सरकारले पनि प्रयत्न गरिरहेकै स्थिति छ सरकारले प्रयत्न गरिरहेकै स्थिति छ दुईवटा चाहिँ नि एउटा कार्यदल बनायो एउटा आयोग जाजुज आयोग बनायो र यो मिटर ब्याजीहरूलाई कानुनको कठघरा ल्याउन पहिले चाहिँ ठगीबाट चाहिँ कारवाहीहरू गरिन्थ्यो त्यो पर्याप्त कानुन थिएन 80 साल 81-20 चाहिँ अध्यादेश आयो मिटर ब्याजी सम्बन्धी त्यो अध्यादेश 2 महिनाभित्र पास हुनुपर्थ्यो त्यो भएन त्यो नजिक त्यो अध्यादेश फेल भयो त्यस बेला संसदमा अवरुद्धको कारणले राजनीतिक विभिन्न विषयवस्तुका मुद्दाहरूले त्यो ओझेल्ला पऱ्यो र त्यस पछाडि 84-12 राजपत्रमा मिटर ब्याजी सम्बन्धी कानुन आयो जसमा यसलाई अनुचित कारोबार अनुचित लेनदेन भनेर परिभाषित गरियो अब समग्रमा योभन्दा पहिले मिटर ब्याजको परिभाषा थिएन अहिले 8 वटा बुझामा अनुचित कारोबार मिटर ब्याज भनेको के हो भनेर परिभाषित गरियो जसअनुसार चाहिँ मिटर ब्याज भनेको चाहिँ लेनदेन नभएको लेनदेन नगरेको रकम दिएको भने लिखत तयार गर्ने लेनदेन गरेको वास्तविक रकमभन्दा बढी रकमको लिखत तयार गर्ने लेनदेन गर्दा बखतमा ब्याज रकम समेत सामा बोझेर जोडेर लिखत तयार गर्ने ब्याजलाई सामामा पुँजीकृत गर्ने ऋणले तिरे बुझाएको कागजको भरपाई नगर्ने ऋणीलाई सामाभन्दा बढी ब्याज लिने ऋण असुलीका लागि कुनै प्रकारको डर धाक धम्की दिने र त्यसका आधारमा अचल सम्पत्ति हस्तान्तरण गर्ने यस्तो यो विषयवस्तु कसैले गरेका छ भने चाहिँ यो चाहिँ मिटर ब्याजी हो है यो चाहिँ अनुचित लेनदेन हो अनुचित लेनदेन गरेका छ भने त्यसलाई कानुनको कठघरा लगेर सम्बन्धित व्यक्तिले प्रहरीमा जाहेर दिएर त्यसलाई कारवाही हुँदा अदालतले 7 वर्ष हुन कैद र 70,000 रुपियाँ हुन जरिमाना गर्छ र त्यसरी अनुचित लेनदेनबाट साहुले पैसा लगाए त्यो पैसा फिर्ता गर्नु पऱ्यो र कुनै सम्पत्ति अनुचित लेनदेन कारोबारको आधारमा कुनै सम्पत्ति साहुले लगाएर छ भने त्यो लिखत संयन्तबद्ध गराएर त्यो साहुलाई चाहिँ त्यो पीडितलाई चाहिँ जग्गा फिर्ता गर्नु पऱ्यो अनुचित लेनदेन कारोबारका आधारमा साहुले चाहिँ नि अकुत सम्पत्ति कमाएर छ भने त्यसलाई चाहिँ सम्पत्ति शुद्धिकरण पठाउन सक्ने व्यवस्था यो कानुनी व्यवस्था गरेको अवस्था छ अनि भर्खरै
नेपालका एकजना वरिष्ठ राजनीतिज्ञले ब्याजलाई सावामा परिणत गर्ने बैंकहरू पनि मिटर ब्याजी हुन् भन्ने आरोप लगाउनु भएको छ। यसमा यहाँको धारणा के छ? यसमा अब यो भन्दै आइएको कुरा हो, तर हामीले ठ्याक्क त्यसरी भनिहाल्न गाह्रो छ होइन। यसमा सहकारी संस्थाहरूमा पनि सेवा शुल्क नाममा बढी रकम असुल उपर गर्ने, ब्याजको स्याज गर्ने त्यो विषयवस्तुहरू पनि छ, तर अहिले कानुनले कन्ट्रोल गराएको छ। सहकारीमा पनि ब्याजलाई सामा पुँजीकृत गर्न पाइँदैन, सर्भिस शुल्क पनि एउटा सर्टेन टाइमभन्दा बढी लिन पाइँदैन, ब्याजको रेसियो पनि एउटा तोकिया छ, लघु वित्त पनि त्यो समस्या छ भनिन्छ। र ब्याङ्क वित्तीय संस्था पनि तपाईँको ब्याज दर चर्को छ, र समयमा तिरेन भने ब्याज चाहिँ जग्गा जमिन लिलाममा जाने स्थिति भइहाल्छ। अब मेन चाहिँ तल्लो लेभलको ग्राउन्ड लेभलको जनताले ऋण लिँदा, कृषकहरूले लिँदा भनौँ, त्यो मासिक ब्याज तिर्नुपर्छ, कृषकले एकचोटि आमदामी गर्नको लागि 3-4 महिना पर्खिनुपर्छ। त्यसकारण यो ब्याङ्क वित्तीय संस्थाको विषयवस्तुमा पनि टार्गेट वर्गहरूलाई चाहिँ राज्यले अलिकति सेवा सुविधा दिने हिसाबले धितो मूल्याङ्कनकै कुरा भनौँ। अब कृषकको जग्गामा बाटो हुँदैन, धितो मूल्याङ्कन गर्न ब्याङ्क जाँदा धितो मूल्याङ्कन गर्दैन बाटो बिना जग्गालाई। त्यसकारण यो कुरामा चाहिँ ब्याङ्क वित्तीय संस्था पनि राज्यकै पोलिसीमा पनि अलिक खुकुलोपन आएर तल्लो लेभलको जनतालाई बेनिफिट हुने हिसाबले ब्याङ्क वित्तीय संस्थालाई पनि चाहिँ नै पब्लिकको सम्पत्ति हडप होइन, पब्लिकलाई त मोटिभेट गरेर उनीहरूको आर्थिक उपार्जन चाहिँ माथि उठाउने हिसाबले चाहिँ आफूले लगानी गर्नु पर्यो र सरसहयोग त्यसमा गर्नु पर्यो। राज्यले पनि त्यसमा केही सकेन भने अनुदानको पनि व्यवस्था गर्नु पर्यो कृषकहरूलाई। तल्लो राज्य भइसकेपछि यहाँ बैङ्कका प्रणालीहरू छन्, राष्ट्र बैङ्क छ, यसका चाहिँ ऐन कानुनहरू प्रशस्त छन्। त्यो हुँदाहुँदै यो गाउँमा साना साना बैङ्कहरूका बैङ्क जस्तो गरी विभिन्न व्यक्तिहरूले यसरी मिटर ब्याजीको रूपमा चाहिँ स्थापित भएर काम गरिरहेको देखिन्छ, त्यस्तो गर्नलाई कानुनले रोक लगाउन मिल्दैन? अनि त्यसमा के छ भने कानुनी नै व्यवस्था के छ भने कसैले कसैसँग कर्जा लिन पाउँछ। यो 74 सालभन्दा अगाडि घरायसी रूपमा कर्जा लिएर कपाल तमासु गर्न पाउँथ्यो अनि 10 वर्षभित्रमा साहबेजलाई असुल उपर गर्न साहुले पाउँथ्यो तिरेन भने। अब अहिले यो देवानी संहिता र फौजदारी संहिता आइसकेपछि 75 साल भदौ 1 गतेदेखि यताका सबै कागजहरू ओडा प्रमाणीकरण गरेको हुन्छ। यसमा पनि अब ओडाले हेर्दा, स्थानीय जनप्रतिनिधिले हेर्दा के भने कारोबार भएको देखिने विषयवस्तु पनि हेरिनु पर्यो, ब्याङ्क स्टेटमेन्ट हेरिनु पर्यो, कहिले पैसा दिएको हो, के कसो दिएको हो। मान्छे त्यहाँ पनि साहुले ल्याएर पैसा दिनेका नाममा उनीहरूलाई अन्याय नपरोस् भनेर त्यो विषयवस्तु हेरिनु पर्यो। र यो परम्परादेखि नै चलिआएको यो कर्जा ऋण, अब ब्याङ्क ग्रामीण लेभलमा सबैतिर ब्याङ्क पुग्न सकेको छैन। ब्याङ्क त अब नगर र सहरमा 97% लगानी छ, गाउँ इलाका हेर्नुमा चाहिँ ब्याङ्कको उपस्थिति 3% मात्रै छ। भने ती सर्वसाधारणले ब्याङ्कमा आउने, धितो मूल्याङ्कन गर्ने, कर्जा लिने अनि त्यसका सबै कागज अपडेट गर्ने, फेरि आय स्रोत प्रमाणित गर्नुपर्ने, यी सबै कुरा सर्वसाधारण त्यति सजिलो छैन। अब ब्याङ्क वित्तीय संस्थाले पनि राज्यले नीति बनाएर जे काममा पनि एउटा निश्चित रकमसम्म चाहिँ ऋण लिन पाउने, उनीहरूको धितोलाई उचित मूल्याङ्कन गरेर छोरीको बिहा गर्नु पर्यो भने लिन पाउने, बालबच्चा पढाउनु पनि लिन पाउने, त्यो सरलीकरण गर्नुपर्ने चाहिँ देखिन्छ। यो मिटर ब्याजी पीडितहरूको लागि राज्यले जुन भूमिका खेल्दै आइरहेको छ त्यो भूमिका पर्याप्त छैन। यो चाहिँ मिटर ब्याजमा पैसा लगाउनेहरूको लागि चाहिँ अलिकति पोजिटिभ बनिदियो सरकार भन्ने आरोप पनि लाग्ने गर्छ, यसमा यहाँको धारणा के छ? अब त्यो नलाग्ने होइन, त्यो लागिरहेको छ, तर राज्यले पनि सिधै मिटर ब्याजीलाई प्रमोट गरौँ भनेर त त्यो भनेको घुमाउरो पाराले। तर समग्रमा के हो भने राज्यका माथिल्लो ओदामा बस्ने मान्छेका नजिकका मान्छेहरूले मिटर ब्याजको धन्दा काठमाडौँमा त झन् डरलाग्दो धन्दा छ। यहाँ चाहिँ त्यो पब्लिक धेरै आउँदैन, त्यो कालो धनको विषय पनि हो, त्यो इलिगल पार्टको विषय पनि हो, मान्छेको गर्जो टार्ने विषय पनि हो। त्यसकारण यो राज्य चाहिँ अलिकति निर्मम भरै यो विषयवस्तुमा चाहिँ एड्रेस गर्नुपर्ने छ। राज्यको माथिल्लो निकायले पनि यसमा चाहिँ सूक्ष्म हिसाबले, तल्लो निकायमा मिटर ब्याजको विषयवस्तु आउँदा राज्यले संरक्षण गर्नु भने त ग्राउन्ड लेभलको जनतालाई पहिले हो नि। यहाँ स्थिति कस्तो भयो भने दुईवटा बलियो बलियोको झगडा पर्यो भने त्यो जो बलियो छ त्यसले जित्ने,
बलियो र निर्दोको पर्व पनि निर्दो ले न्याय पाउन अलि गाह्रो हुने जस्तोको जस्तो स्थिति देखिन्छ सबैतिर नभनौ तर त्यो स्थिति देखिन्छ राज्यले चाहिँ यो विषयवस्तु चाहिँ चाहिँ नि सहजीकरण गर्नुपर्छ भन्ने लाग्छ मलाई पब्लिकलाई राज्यले अर्थात जनचेतना फैलाउनका लागि के कस्ता कार्यक्रम ल्याउनु पर्छ जस्तो लाग्छ यसलाई अब यो मिटर ब्याजी सम्बन्धी विषयवस्तु यो पछाडी आएर जब यो ऐनको रूपमा आयो नि ऐनको रूपमा आइसके पछाडी 80 साल साउन 12 गते अनुचित लेनदेन सम्बन्धी ऐन आउँदा देवानी संहिताको दफा 36 पनि संशोधन भयो देवानी दफाको दफा 36 मा के थियो भने यो ऐन लागू भइसके पछाडी कारोबार गरेका सबै लिखितहरु ओडामा प्रमाणीकरण हुनुपर्छ भन्ने थियो मिटर ब्याजीहरूले के गर्न थाले भने पुरानो मिति राख्दै तमासु गर्न थाले त्यो त्यो भइसके पछाडी अझ समस्या जटिल भयो भनेर राज्यले कानुनमा संशोधन गर्यो के गर्यो भने 75 साल भदौ 1 गते भन्दा अगाडिका कागज पनि सम्बन्धित ओडा गएर प्रमाणीकरण गराउनु पर्ने दुई पक्ष गएर प्रमाणीकरण गर्नुपर्ने यदि कुनै पक्ष गएन भने कुनै पक्ष गएन भने त्यसबेला चाहिँ प्रमाण प्रमाणहरू हेरेर लेनदेन भएको होइन त्यो हेरेर ओडाले प्रमाणीकरण गर्नुपर्ने र कुनै मान्छे विदेश गएको छ र त्यस्ता कागज छन् भने त्यो कागज चाहिँ विदेशबाट आएको 6 महिनाभित्र प्रमाणीकरण गर्नुपर्ने भन्ने कानुन व्यवस्था ल्याए अहिले जटिल रूपमा आएको विषयवस्तु चाहिँ ती मिटर ब्याजी भनेर भनिएका कागजहरूलाई चाहिँ साहुहरूले अब आसामी मैले पैसा तिर्नु छ भनेर साहुसँग जान नमान्ने साहु मैले मिटर ब्याज लिएको होइन यो लिखितलाई प्रमाणीकरण गर भन्दै जाने त्यसो गर्दा धेरै चाहिँ मिटर ब्याजका विषयवस्तु कागज पनि अनुचित कारोबार पनि उचित भए भनेर अहिलेको आन्दोलन चाहिँ त्यो त्यता पनि केन्द्रित छ हाम्रा कागजहरू जथाभावी प्रमाणित गरियो मिटर ब्याजीका कागजहरू पनि भनेर पूर्व पश्चिमबाट अहिले उठेको विषयवस्तु यो छ अब यो दफा 36 संशोधन हुँदा अब यसमा पनि ल्याकुना छ जस्तो कसैले कागज गराएको छ त्यो मान्छे जेलमा परेको छ भने त्यसको त्यसले कसै कहिले प्रमाणीकरण भन्ने गर्ने भन्ने यो कानुन व्यवस्था छैन यो ल्याकुना छ अब होस गुमेका मान्छे वृद्ध अपाङ्ग छ भने त्यसको चाहिँ संघले गर्न पाउने भयो तर जेलमा परेको मान्छेको के हुन्छ भन्ने कुरो यो ऐनमा छैन त्यसकारण अहिलेको विषयवस्तु चाहिँ यो कागज प्रमाणीकरण गर्दा पनि पब्लिक पीडित मैत्री भएन यो चाहिँ मिटर ब्याजी साहुहरूलाई चाहिँ सपोर्ट हुने हिसाबले प्रमाणीकरण भयो भन्ने पीडितहरूको गुनासो छ गुनासो छ यो गुनासोमा केही न केही सत्यता चाहिँ छ अनि यो मिटर ब्याजी पीडितहरूको नाममा विभिन्न राजनीतिक खोल ओढेका व्यक्तिहरू पनि सडकमा देखिन्छन् यसले कस्तो चित्रण गर्दछ कस्तो खालको चित्रण गर्दछ यसले यो चाहिँ राज्यले छुट्याउनु पर्ने विषयवस्तु हो रियल पीडित को हो र रियल पीडितको चाहिँ नि जमातमा आफ्नो स्वार्थ सिद्ध गर्न आएको मान्छे छ नि त्यो चाहिँ सङ्गठित रूपमा त्यसरी आएको छ नि त्यो चाहिँ राज्यले छुट्याउनु पर्ने विषयवस्तु हो पीडितको यकिन राज्यले गर्नु पर्यो राज्यले हेर्नु पर्यो पीडितको संरक्षण राज्यले गर्नु पर्यो मिटर ब्याजी साहुहरूबाट डरधाक धम्की यौन शोषण श्रम शोषण विभिन्न ठाउँमा भएका छन् कति महिलाहरूले कति मान्छेहरूले आत्महत्या सुन गरेको स्थिति देखिन्छ मान्छेहरू जीव ज्यानको कुरो त राज्यसँग जोडिएको कुरो हो नि उनीहरूको सुरक्षा र उनीहरूको चाहिँ नि जीव ज्यानको सुरक्षा गर्नुपर्ने राज्यको दायित्व हो अब को मिटर ब्याजी पीडित हो को मिटर ब्याजी पीडित होइन त्यो चाहिँ राज्यले छुट्याउनु पर्यो कोही कोही मान्छे साहुबाट ऋण लिएको हुन्छ अब तिर्नलाई उसलाई तिर्नुभन्दा यसलाई पनि मिटर ब्याजी हालिदिउँ न भने पनि यता कता हालिदिए स्थिति हुनसक्छ त्यो कुरा चाहिँ राज्यले राम्ररी निटखुल गरेर हेर्नु पर्यो जस्तो कि संसद भवन अगाडि मान्छेहरू ब्याज तिर्न नसकेर ऋणका चाहिँ भारीले थिचिएर आफ्नो शरीरमा आगो लगाएर मृत्युवरण गर्नुपर्ने परिस्थिति मुलुकमा सिर्जना भएको छ यो झ्यालै गम्भीर विषय होइन र यो गम्भीर विषय हो यो यो यस्ता विषयवस्तु राज्यले एड्रेस गर्नुपर्छ ती व्यक्तिले मृत्युवरण गर्नुपर्ने विषयवस्तुमा आफ्नै व्यवहार के कति बिग्रेर फ्रस्ट्रेट भएको त्यो विषयवस्तु पनि एउटा विषयवस्तु हो सबै ठाउँमा साहुलाई दोष दिएर मात्रै पनि हुँदैन तर साहुका कमी कमजोरी छन् साहुबाट प्रताडित भएका हिसाबले त्यो विषयवस्तु मान्छेले मृत्युवरण गरेको छ भने यो गम्भीर छानबिनको विषय हो यसलाई राज्यले एड्रेस गर्नुपर्छ
अब यो मिस्टर ब्याजीहरूलाई कहीं कतै कहीँबाट पनि अप्ठ्यारो नपर्ने गरी उनको गाँठो फुकाउनका लागि के गर्नु पर्ला ठोसमा बताइदिनुस् न ठोसमा चाहिँ अब यसको चाहिँ सबभन्दा उ चाहिँ अब मिटर ब्याजीहरू अलिकति पहुँचका हिसाबले राजनीतिक हिसाबले पनि ती पीडित भन्दा उनीहरू माथि हुन्छन् तर राज्यले चाहिँ पीडितलाई संरक्षण गर्ने हिसाबले चाहिँ नै ऐन कानूनको तर्जुमा भएको ऐन कानूनको कार्यान्वयन गर्नु पर्यो र बनाउँदा पीडित मैत्री कानून बनाउनु पर्यो यही नै हो राज्यको दायित्व चाहिँ त्यही हुन आउँछ हामी कार्यक्रमको अन्त अन्तमा आइसकेका छौँ मैले मिटर ब्याजीहरूका समस्या र त्यसका समाधानका लागि उठाएका प्रश्नहरूमा केही छुटेका छन् भने यहाँले जस्तो अब यो नेपालमा मात्रै होइन यसको अन्तर्राष्ट्रिय अभ्यास पनि धेरै ठाउँमा छ म छोटकरी यहाँ भन्छु बेलायतमा पनि त्यहाँ व्यापक मिटर ब्याजीको विषयवस्तु छ राज्यले चाहिँ त्यहाँ गलत हिसाबले चाहिँ लगानी गर्ने बढी ब्याज लिने अनि जीव ज्यानको धम्की दिने हो भने नजिकको प्रहरीमा आएर तपाईँहरू नडराउनुहोस् तपाईँको साथमा राज्य छ तपाईँहरू उजुर गर्नुहोस् भनेर बेलायत सरकारले भनेको छ भारतमा त 60 करोड जनता किसान जनता त मिटर ब्याजीको कब्जामा छन् ग्रामीण क्षेत्रको 70% हकिसा मिटर ब्याजीको कब्जामा छ ग्रामीण क्षेत्रमा 70% हकिसा बङ्गलादेशमा प्रत्येक जिल्ला र उपजिल्लामा चाहिँ मिटर ब्याजी विरुद्धको उजुरपेटिकै राखिएको छ त्यहाँ आऊ उजुर गर भनेर र त्यस्तै भारतको तामिलनाडु राज्यमा 2003 मिटर ब्याजी सम्बन्धी कानुन ल्याइयो 11 वर्षमा त्यहाँ 15,031 मुद्दा दायर भए 20 मुद्दा मात्रै ठर्भयो त्यस कारण यो कानुन भएर मात्रै पनि होइन वास्तविक पीडितले न्याय पाउने हिसाबले चाहिँ अनुसन्धान पद्धतिमा चाहिँ किनभने नेपालको प्रहरी दुनियाँको प्रहरी कुनै पनि प्रहरीभन्दा कम छैन स्वच्छ हिसाबले कुनै मुलाइजा बिना कसैको चाहिँ नि सोर्स फोर्स बिना स्वतन्त्र हिसाबले चाहिँ छानबिन गर्यो भने जसरी गौरीबहादुर कार्कीले चाहिँ प्रतिवेदन दिनुभयो त्योभन्दा अगाडि कार्यदलले जसरी प्रतिवेदन दियो बडा लामो समय आफ्नो एफोर्ट दिएर जस्तो गौरीबहादुर कार्कीको आयोगले धेरै विषयवस्तु 5,000 त सेटलै गरिसक्यो अब राज्यले पनि प्रहरीले सिडिओ कार्यालयले पनि यो विषयवस्तुमा चाहिँ गहिरो हिसाबले चाहिँ पीडित मैत्री भएर चाहिँ नि मिटर ब्याजी पीडितलाई न्याय दिनु पर्यो र ज जसले लगानी गराएको छ लगानीको स्वाभाविक प्रतिफल अनुचित होइन उचित प्रतिफल 10% ब्याज पाउने भनेको छ त्यो 10% ब्याज उनीहरूले पनि पाउनुपर्छ र पीडितलाई पनि मिटर ब्याजका नाममा आफ्ना घर खेत जग्गा जमिन आफ्नो अस्तित्व जाने सतीत्व लुट्ने डरदाग धम्की हुने यो स्थिति हुनु भएन यो राज्यको दायित्व हो जस्तो कि मिटर ब्याज लगाउने व्यक्तिहरू जो हुन्छ उनीहरूले कहाँबाट ल्याए भनेर त्यो राज्यले खोज्दैन त्यो लगानी त्यो खोज्छ अहिलेको ऐनले त त्यो व्यवस्था गरेको छ सम्पत्ति शुद्धिकरण लाने भन्ने व्यवस्था पनि गरेको छ अब यसका समाधानका उपाय के हुन्छन् भने भन्दाखेरि नेपालमा व्यापक सचेतना बढाउनु पर्यो धितो मूल्याङ्कनमा पुनर्मूल्याङ्कन हुनु पर्यो ग्राउन्ड लेभलको मान्छेलाई केही न केही राज्यले चाहिँ नि सुविधाको दरमा लोन प्रवाह गर्नु पर्यो र ग्रामीण क्षेत्रमा अहिले 3% मात्रै चाहिँ नि ब्याङ्क वित्तीय संस्था उपस्थिति छ जनताको उसमा त्यसलाई व्यापकता बनाउनु पर्यो यो गर्दै लग्यो भने सचेतना हुँदै गयो भने यो समस्या समाधान हुँदै जान्छ हामी आज मिटर ब्याज सम्बन्धी जुन विषयमा हामी छलफल गऱ्यौँ यतिले मात्रै त यसका समस्या र यसका निराकरणका विषयहरूमा हामी बहस गर्न सक्दैनौँ फेरि पनि हामी बहस गरे नै छौँ आजको यस कार्यक्रममा आइदिनु भयो र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो स्टुडियोसम्म आएर आम जनताहरूलाई आम नागरिकहरूलाई जनताका गुनासाहरूलाई जनताका जिज्ञासाहरूलाई यहाँले उत्तर दिने अर्थात् त्यसलाई पुष्टि गर्ने कतिपय कुराहरू गर्नुभयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद आदरणीय दर्शकवृन्द आजको यस कार्यक्रममा म सञ्चालक राम पौडेल तथा मेरो टिमलाई बिदा दिनुहोस् नमस्कार